आज फेरि पस्किन गइरहेको छु। भाग दुईमा मैले खोटाङ बजार स्कुल छ क्लाससम्मको भनेको थिएँ भने अब त्यहाँबाट उता तपाईँहरूलाई फेरि म अब वाचन गरेर मेरो जीवन कहानी भन्न गइरहेको छु। र खोटाङ बजार स्कुल छ क्लाससम्म जान्थेँ, छ क्लासमा गएँ, त्यसपछि छ क्लासमा पढ्दै पढ्दै गयो होइन। खोटाङ बजार स्कुलमा जाँदाखेरि चाहिँ हामीसँग अब केटाकेटीमा खासै पैसाहरू पनि हुँदैन थियो, अब बजारको स्कुल अलिक टाढो बन्थ्यो घरबाट, एक घन्टा पैदल हिँडेर जानु पर्थ्यो, गाडीको सुविधाहरू थिएन त्यतिखेर, र साथमा खाजा खानेको लागि पैसा नहुने, अनि एकदमै बजारमा चाहिँ अब स्कुल भएको हुनाले कहिले कहीँ 5 रुपियाँ अनि 3-4 रुपियाँ त्यस्तै पैसाहरू हुन्थ्यो, र 1 रुपियाँमा 3 वटा सुन्तला चक्लेट आउँथ्यो। त्यतिखेर सुन्तला मिठाई भन्थ्यो, चक्लेट रातो सानो हुन्थ्यो, अनि त्यो त चक्लेट चपाउँदै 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 अनि स्कुलमा बसिन्थ्यो। अनि 6 क्लासमा पढ्यो खोटाङ बजार स्कुल, त्यसपछि 7मा पनि पढेँ, 7मा पनि खोटाङमै पढियो, र 7 क्लासमा पढ्दाखेरि चाहिँ त्यति धेरै स्कुल गइएन, कहिले कहीँ स्कुल जाने, कहिले कहीँ कता घुम्ने, कहिले कता जाने, अलिकति ठुलो पनि हुँदै गयो, अनि त्यति स्कुल जान त्यति मन पनि लाग्न छोडेको थियो। अनि परीक्षा दियो, 7 क्लास पनि पास भयो, 8 क्लासमा नाम लेखेपछि चाहिँ अनि त्यसपछि स्कुलको कथा मेरो कहानी स्कुलको चाहिँ त्यहीँबाट 8बाट चाहिँ मैले स्कुल गइनँ, र 8 क्लाससम्म पढेँ। 8 क्लाससम्म पढेपछि अनि त्यसपछि मलाई अब फेरि के गरौँ त, अब स्कुल पनि जान छोडियो भन्ने, अब के चाहिँ गर्ने त भनेर चाहिँ एकदम त्यतिखेर अनि अब साथीभाइहरूसँग लैलैमा लागेर अब काम कता कता पैसा कमाउनेको सोचमा कामहरू गर्न गाउँतिर कता कता घुम्न थाल्यो, हिँड्न थाल्यो, अनि अर्को अर्को गाउँतिर अनि जिल्लातिर गएर चाहिँ कामहरू गर्न थाल्यो पैसा कमाउने सोचमा। अनि पैसा कमाउने त्यति सोच हुँदा हुँदै पनि फेरि पनि पैसा त कमाउन सकिएन। अनि त्यसपछि अब 8 क्लासदेखि पढ्न पनि छोडेँ, अब के गर्ने त भनेर चाहिँ सोच बनाइरहेको थिएँ अनि अब पैसा कमाउनलाई चाहिँ फेरि अब म काठमाडौँ जान्छु भनेर चाहिँ 8 क्लास पढ्दा पढ्दै काठमाडौँतिर चाहिँ घरबाट भागेर काठमाडौँ आइपुगेँ। र काठमाडौँ आएर चाहिँ अब के गरेँ त काठमाडौँ आएर, अनि काठमाडौँमा आएर कति दुःख पाइयो कि सुख पाइयो कि पैसा कसरी कमाइयो त काठमाडौँ आएसम्म यो भागमा तपाईँहरूले सुन्नुहोला। र काठमाडौँ आइसकेपछि अरू के भयो त भन्दा अर्को मेरो कथाको भाग 4मा सुन्नुहोला, यो भाग 3 हो, र अब फेरि अर्को भाग 4को लागि प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। र यति रमाइलो खोटाङ च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक सेयर अनि सब्सक्राइब गर्नुहोला। यति भन्दै हजुरहरूमा यो भागबाट यो एपिसोडबाट चाहिँ छुट्टिन चाहन्छु। बाई बाई।